महानगरपालिकामा अहिले आफ्नै स्वास्थ्यकर्मीहरू छन्। त्यसवटै वार्डमा हाम्रो 3 जना भन्दा बढीको दरले चाहिँ स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ र सँगसँगै हाम्रो शाखामा पनि स्वास्थ्यकर्मीहरू हुनुहुन्छ। र अहिलेको यो जनशक्तिको जुन अभावहरूको कुरा आइरहेको छ, यसलाई मध्यनजर गरेर नेपालगञ्ज उपमहानगरपालिकाले जनशक्ति पूर्ति पनि गरेको छ। यो सञ्चालन आउनुभन्दा अगाडि नै हामीले उहाँहरूको चाहिँ प्लान्टहरू खोलेर 40 जना जति चाहिँ अहिले हामीसँग निवेदन हामीलाई निवेदन दिनुभएको छ र त्यसमध्ये नै हाम्रो बजेटले जति भ्याउँछ हामी त्यति स्वास्थ्यकर्मीहरूलाई नियुक्ति गरेर यो आइसोलेसनहरूमा हामी खटाउँछौँ। र यो व्यवस्थापन गर्नको लागि अहिले यो हाम्रो वडा नम्बर 4 को जुन हामीसँग बजेट थियो, विकासे बजेट, विकासको बजेट, त्यो कटौती गरेर अहिलेसम्म मैले यसमा वडाकै नै बजेटदेखि यो सञ्चालन गर्न थालेछु। तर एकदम गाह्रो छ, एकदम समस्या देखिरहेको छु। अब आउने टाइममा मैले त एउटा यो प्लेटफर्म खोलिदिने हो, त्यसपछि यो महानगरपालिकालाई नै ह्यान्ड ओभर गर्ने हो र यसमा राजको पनि एकदम ध्यान नगएपछि यो हाम्रो जुन यो आइसोलेसन बेड जुन छ यो एकदम समस्या आउँछ हामीलाई गर्नको लागि, किनकि धेरै नै यसमा फाइनेन्सियलको जरुरत हुन्छ, पैसा आर्थिकको अभाव छ हामीसँग, आर्थिक हामीसँग छैन र अब कुनै जनसमुदायसँग मैले पैसा अहिलेसम्म लिएको छैन।